आज त हाम्रोतिर हिउँ परेको थियो। सो हेलो गाइस, फेरि पनि तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ। र यो पारी देख्न सक्नुहुन्छ हिमाल, यस्तो दामी दामी नजारा छ। यता पोखरी छ अनि गाईहरू चाहिँ चर्नु जाँदैछ। र आजको हाम्रो काम भनेको चाहिँ जुत्रो खाल्ने काम छ। तपाईँहरूलाई म त्यो देखाउने छु है त। अनि हाम्रो काम गर्ने ग्रुपको खाना सब्जी पकाउने चाहिँ म हो। खाना सब्जी पनि बनिसक्यो, यता भात छ, यता सब्जी, यता दाल होइन, टक्कर रेडी भइसकेको छ। सब्जी चाहिँ एकदम स्पेसल बनाएको छु क्या है, स्पेसल छ। त्यसपछि हामीले खाना खाने निर्णय गऱ्यौँ र हामीले बाहिरैनिर खाना खाने प्लानिङ चाहिँ भयो। त्यसपछि हामीले बाहिरै खान थाल्यौँ अनि म छु यता। त्यसपछि हामीले खानासाना खाइसकेपछि कामतिर लागियो, सामान बोकेर सामानहरू जान्छौँ। खानासाना खाइयो चट्टसँग, अब काम गर्नु जाँदै गरेको जुत्रो उखाल्दै यस्तै छ नि त। अब के भन्नु होइन, डेली अपडेट आइरहेको छ भिडियोहरू। यस्तो जुत्रो आम्बो यस्तो हुन्छ जुत्रो चाहिँ, यही जुत्रो यो उखाल्नु पर्ने होला। यसरी हामीले निकालिरहेको छौँ, यो फाँडिरहेको छौँ यसरी, यता जरा उखाल्दैछ। त्यसपछि मलाई चाहिँ अङ्कलहरूले झाड ल्याउनु लगाएर म चाहिँ यता प्रेमदीकोमा झाड ल्याउन आएँ। म चाहिँ यता प्रेमदीकोमा झाड ल्याउन आएको थिएँ। झाडहरू खानु झाड ल्याउन आएको थिएँ। झाड जाँदैछु, यहाँबाट फर्किँदैछु। अनि चाहिँ हाम्रो बस्ने ठाउँ हो। अनि अघि तातो पानीहरू लगाएको चियाहरू, अहिले चाहिँ जाँडको डिमान्ड आएपछि जाँड। म चाहिँ आजको खतरा आजदेखि सेफ कुकम्यान क्या। मलाई राखेको छ चाहिँ यस्तो दामी ठाउँ छ नि। यो माथि सिन्ताबको मैले भिडियो बनाएर पिन गरेर पनि राख्दैछु। यो चाहिँ हो त्यो डाँडा चाहिँ, त्यो डाँडा चाहिँ फास्टर इलाम इन्डियाको बोर्डर हो। त्यो चाहिँ 3टा बोर्डर छ जस्तो लाग्यो, त्यो 3टा बोर्डर। अनि हाम्रो कागडुङ्गा हो त्यो माथि देवथान छ त्यहाँ चाहिँ। त्यसपछि म चाहिँ जाँड लगेर पनि पुगेँ। र अनि त्यहाँदेखिहरूले जाँड खानुहुन्छ र अनि दाइहरूले तातो पानी खानुहुन्छ। र अनि यो सबै देखिएको चुत्रो नै हो, यो हामीले सबै उखाल्नुपर्ने, तल तलसम्म हो त्यो सबै उखाल्नुपर्ने। यो सबै हाम्रै हो क्या। अनि कति धेरै छ उखाल्नुपर्ने। अनि हामीले खाजासाजा पनि खायौँ। र अनि खाजासाजा खाएको धन्दाहरू त्यहाँ थुप्रिरहेको छ। धन्दा हेर न साथीहरू, धुकै छैन, कस्तो चिसो पानी हुन्छ अनि फेरि आम्बो। अनि म छु यता। त्यसपछि म पनि अब चाहिँ खाना सब्जी गर्नुतिर लाग्छु। खाना सब्जी आज चाहिँ अलिक छिटै बनाउनु भन्नुभएर मैले छिटै बनाउनु आएँ। अनि अब चाहिँ खानाहरू बनाउँछु, दाल त भिजाइरहेको छु। मैले चाहिँ खाना सब्जीहरू पनि बनाइसकेँ। अब चाहिँ मेरो ड्युटी पनि सक्यो। यता दाल अनि यता सब्जी दामी छ, ग्रेभी सब्जी बनाएको छु। अनि त्यसपछि उताबाट खाना चाहिँ छ भात चाहिँ। अनि चाहिँ यता किरण यहाँ चारो पाक्दैछ सुँगुरलाई दिने। बाहिर अब चाहिँ बेलुका पनि भइसक्यो। यस्तो छ त गोठ भनेको चाहिँ यस्तो हुन्छ है। भोलिदेखि झन् खालको गोठ आउँछ अलिक पर कान्छाको पार्कमा बस्ने। भोलिदेखि चाहिँ यहाँ टुरिस्टहरू आउँछ नि त, टुरिस्टहरू। त्यही भएर खानासाना खाइसकेर पनि धन्दासन्दा गरिसकेर पनि अब चाहिँ रुमभित्र पसिसकेको। आजलाई भने यति नै मेरो भिडियो। अब बाँकी भिडियो भोलि आउनेछ। आजको भिडियो अझै यति नै। हेर्दै गर्नु होला मेरो भिडियोहरू। अहिले यति नै। थ्याङ्क्स फर वाचिङ। बाई बाई।